नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी शिक्षा क्षेत्रमा रहेर विशेष कुराकानी गर्दै आइरहेका छौं। आज हामी यो विशेष संवादमा विशेषतः आधुनिक माध्यमिक विद्यालय हेटौँडा मकवानपुरका प्रधानाध्यापक वीर वंश पैठासँग हामी उहाँले एसियाको उत्कृष्ट प्रधानाध्यापकको रूपमा चाहिँ सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। अवार्डहरू पनि उहाँले थुप्रै प्राप्त गर्नुभएको छ। यो कसरी प्राप्त गर्न सफल हुनुभयो र सँगसँगै नेपालको वर्तमान शिक्षा क्षेत्रको अवस्था, चुनौती र समस्याको विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु। एसियाकै उत्कृष्ट प्रधानाध्यापकको रूपमा सम्मान प्राप्त गर्नुभएको छ। धन्यवाद। थ्याङ्क यू भेरी मच। कसरी प्राप्त गर्नुभयो? के कुरा चाहिने रहेछ यो अवार्ड पाउनको लागि? यस्तो अवार्ड र पुरस्कारको लागि विभिन्न प्रकारका प्रक्रियाहरू छन्। नेपालमा पनि छ र अन्तर्राष्ट्रिय स्तरमा पनि छ। र अन्तर्राष्ट्रिय स्तरमा जुन मैले पुरस्कार अहिले अवार्ड मैले पाएँ, यसको लागि के हुँदो रहेछ भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यस्ता विभिन्न सङ्घ संस्थाहरू छन् जसले विभिन्न विधाहरूमा, शिक्षामा मात्र होइन कि मल्टिडिसिप्लिनरी भन्छ त्यसलाई, विभिन्न विधाहरूमा उनीहरूले वर्षै पछि अवार्डहरू दिने गर्छन्। कस्तो खालको हुन्छ विधा चाहिँ? यहाँले भन्नुभयो विभिन्न विधा। यसमा तपाईँको शिक्षा हुन्छ, सामाजिक सेवा हुन्छ, पत्रकारिता हुन्छ, मानव अधिकार हुन्छ, व्यापार हुन्छ, यसरी विभिन्न प्रकारका विशेषज्ञहरूतिर। तपाईँ शिक्षा क्षेत्रमा? मैले शिक्षा क्षेत्रमा। हजुर हजुर। र यसको लागि उनीहरूले के गर्छ भने यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले आफ्ना सामाजिक सञ्चालहरूको माध्यमबाट पहिला नोमिनेसन डिमान्ड गर्छ, नोमिनेसन माग गर्छ। उनीहरूले आफ्नो वेबसाइटमा यसको साथसाथै जति सामाजिक सञ्जालहरू छन् ती सामाजिक सञ्जालहरूमा उनीहरूले वर्ल्ड वाइड बुस्ट गर्छ। वर्ल्ड वाइड बुस्ट गर्दाखेरि ती नोमिनेसन माग गरेको नोटिस जसले पेजहरू त्यो लाइक गरेका हुन्छन् त्यो सबैमा आउँदो रहेछन् संसारभरि। अनि यसै क्रममा उनीहरूले नोमिनेसन माग गर्दाखेरि अब नोमिनेसन फर्म भर्नुपर्छ। किनकि मैले पनि भरेँ। मलेसियाका वर्ल्ड रिसर्च कङ्ग्रेस भन्ने संस्थाले रुला अवार्ड अन्तर्गत एसियाका बेस्ट हेडमास्टर र अन्य विधामा उनीहरूले नोमिनेसन माग गरेका थिए। मैले हेडमास्टरको लागि नोमिनेसन फिल गरेको थिएँ। त्यो नोमिनेसन फिल गरेपछि उनीहरूले त्यो नोमिनेसन एक्सेप्ट गरेर मसँग उनीहरूले कन्ट्याक्ट गरे। कन्ट्याक्ट गर्दाखेरि अब उनीहरूले अब सङ्ख्या त मलाई भनेन, तर एसियाभरिका 100 भन्दा बढी नोमिनेसनहरू आउँछन् भने उनीहरूले भनेका थिए। र त्यो नोमिनेसनको आधारमा उनीहरूले सर्टलिस्ट गरे। त्यो सर्टलिस्टमा पनि मेरो नाम उनीहरूले पारे। त्यसपछि उनीहरूले मसँग सिभी मागे, बायोडाटा मैले पठाएँ। उनीहरूले बायोडाटा अध्ययन गर्यो। उनीहरूको बोर्ड हुँदो रहेछ, सिलेक्सन कमिटी हुँदो रहेछ। त्यो बोर्डले पनि सिभी अध्ययन गरेपछि अब सिभी अनुसार मेरो क्रियाकलाप छ कि छैन भनेर उनीहरूले मसँग पहिला वाट्सएपमा लगभग 35 मिनटको अन्तर्वार्ता लियो। प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिए। अनि त्यो अन्तर्वार्ता लिइसकेपछि अन्तर्वार्तामा पनि म गलत भन्न सक्छु। यसको लागि केही गरेका क्रियाकलाप आफ्ना व्यक्तिगत रूपमा र संस्थागत रूपमा गरेका सम्पूर्ण क्रियाकलापहरूको उनीहरूले भिडियो डिमान्ड गर्यो, भिडियो माग गर्यो। त्यसपछि फेरि मैले आफ्नो बायोग्राफी र भिडियो बनाएर पठाएँ। भिडियो बनाएर पठाएपछि बल्ल उनीहरूको छनौट समितिले यो प्रक्रिया कति लामोको हुँदो? कति लामो? लगभग 2 महिना जति। 2 महिनाको थियो। तपाईले सबै प्रक्रिया पूरा गरिसकेपछि तपाईँ नोमिनेसनमा पर्नुभयो। त्यसपछि उत्कृष्ट हेडमास्टरको रूपमा चाहिँ सम्मान मलाई इमेल गरे। बेस्ट हेडमास्टर बन्नको लागि चाहिँ के कुरा ज्ञान हुनुपर्छ? अब अन्तर्राष्ट्रिय स्तरमै बन्नको लागि अन्तर्राष्ट्रिय सम्पर्कहरू हुनुपर्छ, इन्टरनेसनल कनेक्टेड हुनुपर्छ, विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिएका हुनुपर्छन्, आफ्नो संस्थालाई अन्तर्राष्ट्रियकरणतिर लागेको हुनुपर्छ। यसको लागि मैले धेरै नै प्रयासहरू गरेका छु। जस्तै मैले अब अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि मैले भाग लिएको छु। तपाईँको ब्याङ्ककमा इन्टरनेसनल कन्फरेन्स अन मल्टिडिसिप्लिनरी नोभेम्बर 2019 युनिभर्सल एकाडेमिक क्लस्टर भन्ने संस्थाले गरेको थियो, जसमा म गएको थिएँ। त्यहाँ 17वटा देशका मान्छेहरू आएका थिए। नेपालबाट म थिएँ र शिक्षा क्षेत्रबाट म थिएँ र अन्य देशको शिक्षाका पनि थिए 1-2 जना र अन्य विद्यामा थिए। त्यहाँ पनि मैले एउटा प्रेजेन्टेटरको रूपमा आफ्ना कुराहरू प्रस्तुत गरेको थिएँ। यसपछि एकचोटि अर्को पनि सेकेन्ड इन्टरनेसनल कन्फरेन्स अन क्वालिटी एजुकेसन जुन काठमाडौँमा भएको थियो, तपाईँलाई थाहा छ कि छैन? काठमाडौँमा भएको थियो। त्यसमा पनि सामुदायिक विद्यालयबाट बागमती प्रदेशबाट मैले मात्र रेजिस्ट्रेसन गरेको थिएँ, अरू कोही पनि थिएन।
म मात्रै थिएँ। अरू हेडमास्टरलाई कि यो विषयमा जानकारी थिएन यस्ता अवार्डहरूको विषयमा? जानकारी त हुनुपर्ने हो। पहुँच किन पुग्न सकेन? प्रश्न यो पनि हुन सक्छ नि त। आइटी प्रविधिको पहुँच यदि त्यति छैन, एक्सेस छैन, प्रविधिको प्रयोग गरिरहेको हुँदैन, सामाजिक सञ्जालको राम्रो प्रयोग छैन, पत्र पत्रिकाहरू मिडियाहरूको राम्रो प्रयोग छैन भने थाहै हुँदैन। नत्र अझ केही तपाईँले कुरा भयो, यो नेपालमा त धेरै कुराहरू छन् कि लगभग 2 देखि 3 लाख टिचरहरू छन् र केही कुराहरूमा त म मात्रै एप्लाई गरेको हुन्छु, अरू कसैले गरेको हुँदैन। तपाईँले सूचना पुर्याउनु भएन आफ्नो अरू हेडमास्टरहरूलाई यसरी यस्तो यस्तो कार्यक्रम हुँदैछ, सहभागी बनाऊ हैन, आफ्नो कुराहरू राखौँ, नेपालको प्रतिनिधित्व गरौँ भनेर? किन नपुर्याउनु? कतार एयरवेज, तपाईँको अर्को उदाहरण दिन्छु म। पर साल कतार एयरवेजले विश्व शिक्षक दिवसको उपलक्ष्यमा 1 लाख विश्वभरिबाट 1 लाखभन्दा बढी शिक्षकहरूलाई रिटर्निङ फ्री टिकट दिने भनेर घोषणा गरेको थियो। जुन समाचार मैले कान्तिपुरमा पढेको थिएँ, कान्तिपुर पत्रिकामा, त्यो कान्तिपुर पत्रिकामा पढेर त्यो पत्रिकाको कटिङ फोटो खिचेर मैले आफ्ना स्टाफलाई र फेसबुकमा सेयर पनि गरेको थिएँ। तर पनि मैले मात्र त्यो भरे त्यो फारम र मलाई पढेको थियो। त्यो इजिप्टको लागि मैले त्यो टिकट पनि बुक गरेको छु। जस्तो कि यहाँले भन्नुभयो यहाँ आधुनिक माध्यमिक विद्यालयको हेडमास्टर हुनुहुन्छ हैन, अन्य पनि हेडमास्टर हुनुहुन्छ, तर तपाईँ जति सक्रिय हुनुहुन्छ नि अन्य हेडमास्टरहरू अलि अगाडि नआएका हामीले देखेका छौँ। कारण के हुनसक्छ? अब त्यही हो नि, हेडमास्टर भएर मात्र हुँदैन के। हेडमास्टर विद्यालय मात्रै सञ्चालन गर्ने बसी मात्र भएर भएन। हेडमास्टरको भूमिका त दायित्व कहाँसम्म हो बताइदिनुहोस्। सक्रिय हुनुपर्छ, आफूले सपना एउटा देख्नुपर्छ, आफू पनि आफ्ना संस्थालाई पनि कसरी अगाडि बढाउने, कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय र स्थानीय पहिचान बढाउने, त्यसमा लाग्नुपर्छ। म त्यसमा लागेको छु। विद्यालयले अन्तर्राष्ट्रियकरण गर्ने, राष्ट्रिय रूपमा पहिचान बनाउने र हामी बनाइसकेका पनि छौँ। हाम्रो विद्यालय अहिले राष्ट्रिय तपाईँ एक्लै लागेर त भएन, त्यसको अभियानको रूपमा त सबै तपाईँले देशभरिमा कति छन् हेडमास्टर, सामुदायिक हेडमास्टर हैन, सरकारी हेडमास्टरहरू, उहाँहरूको एउटा सञ्जाल बनाइदियो, अभियानै चलाउन सक्दैनौँ हामीले? किन नहुनु? हेडमास्टर त 35,000 छन् नि, 35,000को सङ्ख्यामा छ। नमुना विद्यालयको सञ्जाल छ, अन्य सञ्जालहरू छन्, नेटवर्कहरू छन्। तर अब खोइ के हो के मलाई थाहै भएन। तपाईँको अर्को उदाहरण दिन्छु। एउटा बागमती प्रदेशले सुशासन केन्द्रको कार्यकारी निर्देशकको विज्ञापन गरेको थियो। मैले मात्र दिएको, टिचरबाट कसैले दिएको छैन त? थाहा त नपाएको त नहोला पक्कै। यो विज्ञापनको विषयमा जानकारी नभएको कि किन नहुनु? पत्रिकामा, गोर्खापत्रमा थियो, वेबसाइटमा थियो, पत्र पत्रिकामा थियो, मैले सेयर गरेको थिएँ। तर पनि शिक्षकबाट मैले मात्र एप्लाई गरेको थिएँ। मेरो सर्टलिस्टमा परेको थियो। अब नभए होला, अब अर्कै यहाँ त विभिन्न हुन्छ कारणहरू। तर मैले किन यति धेरै भनौँ न गैर जिम्मेवार जस्तो देखियो नि त? किन गैर जिम्मेवार त होइन, देखिए? अब त्यो गैर जिम्मेवार चाहिँ होइन, तर निष्क्रिय जस्तो देखियो नि त। एउटा प्रतिनिधित्व गर्ने आफ्नो विद्यालयमा के छ कसो? हेडमास्टर भनेको त एउटा प्रमुख पात्र हो नि त विद्यालयको। हुनसक्छ उहाँहरू पनि आफ्नै तर्फ लागि अन्य क्षेत्रहरूमा लाग्नु भएको होला। मलाई के छ कि अन्तर्राष्ट्रिय अवार्डको महत्त्व चाहिँ के रहेछ? तपाईँले के पाउनुभयो? तपाईँलाई कस्तो लाग्छ? अन्तर्राष्ट्रिय अवार्डको महत्त्व के हो भने यी जति पनि सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय संस्थाहरू जसले अवार्डको आयोजना गर्छ, त्यो संस्थाहरू के रहेछ भने विभिन्न संस्थाका विभिन्न व्यक्तित्वहरू मिलेर एउटा अर्गनाइजेसन बनाएको हुन्छ। अनि त्यो अर्गनाइजेसनले खास गरेर अन्तर्राष्ट्रिय रूपमै विभिन्न व्यक्तिहरूलाई एउटा मञ्चमा उभ्याइदिने, अवार्डको नाताले वा पुरस्कारको नाताले मञ्चमा उभ्याइदिने, एकअर्कोसँग छलफल गराइदिने, आफ्ना आफ्ना विचारहरूलाई त्यहाँ आदान प्रदान गर्न लगाइदिने, आफ्ना संस्थाको प्रमोसन गर्ने, यी सबै कुराहरू हुँदो रहेछ के। जस्तै मैले जुन अवार्ड पाएको छु, एसिया बेस्ट हेडमास्टर अवार्ड, यसबाट पनि विभिन्न जस्तै के फाइदा हुन सक्छ? मेरो आफ्नै प्रमोसन भयो, मेरो आफै एउटा प्रेस्टिज इन्क्रिज भयो, नेपालको लागि नेपालकै साथलाई गौरव हो, मेरो विद्यालयको लागि, जिल्लाको लागि, सबैको लागि गौरव छ, मेरो परिवारको लागि गौरव छ, मेरो साथीहरूले गौरव छ। नेपालको विद्यालय पनि यो स्थानमा रहेछ, हेडमास्टर यो स्थानमा हुनुहुँदो रहेछ भन्ने कुरा त एउटा सन्देश त गयो। त्यो मात्र विद्यालयको पनि प्रमोसन हुन्छ। यो विद्यालयका हेडमास्टर जो हो, हेडमास्टर चाहिँ एसियाका उत्कृष्ट हेडमास्टर हो, यो विद्यालयमा केही न केही राम्रै होला। कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँ एसियाको उत्कृष्ट बेस्ट हेडमास्टरको जुन अवार्ड पाइरहँदाखेरि? तपाईँले कतिवटा देश सहभागी थिए त्यहाँनिर? अब उनीहरूको अनाउन्स अनुसार 40भन्दा बढी देशहरू सहभागी हुन्छन् भनेको छ। अब अवार्ड लिने क्रममा 7 अप्रिल छ, त्यो सिलेक्सन भइसकेको छ। त्यो अवार्डको जुन लिने छ सेलिब्रेसन त्यो 7 अप्रिलको छ 2021 को। अब त्यसमा कति के आउँछ त्यसबेला थाहा हुन्छ। तर 40भन्दा बढी देशका व्यक्तिहरू त्यहाँ सहभागी हुन्छन् भनेको छ। कुन संस्थाले दिएको थियो अवार्ड चाहिँ? यो वर्ल्ड रिसर्च कङ्ग्रेस भन्ने संस्था छ, मलेसियामा यसको मुख्य अफिस हो। यसको ब्रान्च अफिस चाहिँ
अमेरिकाको न्यू जर्सीमा छ, अपरेसनल अफिस भारतको तमिलनाडुमा छ, र यसको चिफ चाहिँ मलेसियन हुनुहुन्छ प्रेसिडेन्ट, र त्यो संस्थाले वर्ल्ड रिसर्च कङ्ग्रेस संस्था अन्तर्गत रुला अवार्ड भनेको छ। रुला अवार्डले एसिया अवार्डको आयोजना गर्दछ। जस्तो तपाईँ उत्कृष्ट एउटा बेस्ट हेडमास्टरको अवार्ड प्राप्त गरिसक्नु भएको छ, तपाईँले शिक्षा क्षेत्रको के कस्तो मुद्दाहरू उठाउनु भएको थियो, के कुरा मन पराइयो, के कुरा चाहिँ उत्कृष्ट भए, त्यो पनि उनीहरू क्राइटेरिया के रहेछ भने अन्तर्राष्ट्रिय स्तरकै यो उत्कृष्टताको लागि सम्मान पाउनको लागि अन्तर्राष्ट्रिय स्तरकै सम्बन्धहरू गरेको हुनुपर्छ। मैले अघि पनि भने मैले 2-3वटा अन्तर्राष्ट्रिय सम्मेलनमा शिक्षासँग सम्बन्धित सम्मेलनमा प्रत्यक्ष रूपमा वक्ताको रूपमा भाग नै लिइसकेको छु। वक्ताको रूपमा तपाईँले भाग लिँदाखेरि तपाईँले चाहिँ आफ्नो शिक्षा क्षेत्रको जुन प्रतिनिधित्व नेपालकै प्रतिनिधित्व गरेर जानुभएको छ, एउटा सरकारी विद्यालयको हेडमास्टर हुनुहुन्छ, तपाईँले त्यहाँनिर शिक्षा कस्तो मुद्दाहरू चाहिँ उठान गर्नुभएको थियो? त्यो त्यहाँ के हुँदो रहेछ भने त्यो सेमिनारमा आफूले एउटा कुनै पर्टिकुलर सब्जेक्ट लिएर जानुपर्छ। मलाई त्यहाँ के थियो एउटा सब्जेक्ट, मतलब प्रोब्लेमेटिक स्कुल चिल्ड्रेन भन्ने सब्जेक्ट मैले लिएर गएको थिएँ त्यहाँ। जस्तै विद्यालयमा समस्यामूलक विद्यार्थीहरू हुन्छ, त्यसका चाहिँ कसरी निराकरण गर्ने मेरो टपिक थियो, त्यसमाथि मैले छलफल गरेको थिएँ। के समस्या थियो, त्यो कसरी त्यो मैले त्यो एक्सन रिसर्च थियो मेरो के त्यस्तो सेमिनारमा एक्सन रिसर्च गरेका रिसर्चहरू गरेका प्रेजेन्टेसन हुन्छ क्या। अनि त्यो विद्यालयमा कस्ता किसिमका समस्याहरू हुन्छन्, विद्यार्थीमा समस्यामूलक कस्ता हुन्छन् र त्यसका कारण के हुन्छ, कसरी निवारण गर्नुपर्छ, कसरी न्यूनीकरण हुन्छ, त्यसको हामी रिसर्च गरेर एउटा रिसर्च पेपर थियो त्यो हामी प्रेजेन्टेसन गरेको थियौँ। इन्डोनेसियाका एकजना टिचर आउनुभएको थियो। उहाँ इन्डोनेसियामा के समस्या देखाएको थियो भने विद्यालयमा विद्यार्थी चुरोट खाँदो रहेछ, पुरै उहाँले भिडियो बनाएर ल्याउनु भएको थियो क्या। अनि मैले आज त्यहाँ छलफलमा पनि भारतमा इन्डोनेसियामा चुरोट सस्तो रहेछ, त्यसले गर्दाखेरि धेरै खाएको होला नि के। तर नेपालमा त अहिले त हेर्ने हो भने सबै विद्यार्थीहरूले त आदतमा चुरोट खानुहुन्छ, त्यस्तो त नेपालमा छैन। त विकृति छैन विद्यालयभित्र। इन्डोनेसियामा जस्तो उहाँले देखाउनु भएको थियो नि, पुरै त्यो युनिफर्ममा अनि पुरै ब्याग बोकेर हिँडिरहेको बेलामा चुरोट तानिरहेको भिडियो देखाउनु भएको थियो। तर एकजना शिक्षकसँग हामीले यही बेन्चमा बसेर कुरा गर्दाखेरि उहाँले भन्नुभयो, पहिले शिक्षक देख्ने बित्तिकै डराएर भाग्थे विद्यार्थी, अहिले त शिक्षकै गाडी शिक्षकै चुरोट तानेर विद्यार्थीले खान्छन् भन्ने खालको कुरा पनि गर्नु। त्यो सामुदायिक विद्यालयमा छ कि छैन? त्यस्तो अपवादको रूपमा कहीँ होला त्यो मलाई थाहा छैन, तर हाम्रोतिर त्यस्तो छैन। र त्यस्तो होइन डराएर बस्ने, विद्यार्थीले कुनै कुरै नगर्ने अप्रजातान्त्रिक किसिमको शिक्षा अहिलेको जमानामा हुँदैन के। विद्यार्थीले स्वतन्त्र रूपमा सिक्न पाउनुपर्छ, स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाउनुपर्छ, त्यस्तो वातावरण नै विद्यालयमा हुनुपर्छ। जस्तो सर यहाँले थुप्रै अन्तर्राष्ट्रिय स्तरमा गएर सेमिनारमा सहभागी भएर आफ्नो कुराहरू मुद्दाहरू उठाउनु भएको छ शिक्षा क्षेत्रमा। त्यो उठाएका मुद्दाहरू कार्यान्वयन भयो त? उठाउने मात्रै विषय बन्यो अथवा तपाईँले त्यहाँबाट सिकेको कुराहरू यहाँ नेपालमा ल्याएर यस्तो गर्नु त्यो कार्यान्वयन भएको छ त? त्यहाँ के हुँदो रहेछ भने त्यहाँ हामीले उठाएपछि त्यहाँ चाहिँ विभिन्न स्तरबाट त्यसको कसरी निराकरण गर्ने भनेर तर्कहरू आउँछन् कि। अब त्यो तर्कहरू ल्याएर हामीले प्रयोगमा ल्याएछौँ, हामी विद्यालयमा त्यसका प्रयोग गरेका छौँ। जुन मेरो टपिक थियो त्यो टपिकमा गरेको रिसर्च त्यहाँ गर्दाखेरि उहाँहरूले हाम्रो देशमा यस्तो हुन्छ विभिन्न किसिमका प्रक्रिया उहाँले पनि भन्नुभएको थियो। हामी त्यो गरेका छौँ, नगरेका होइन, गरेका छौँ। जस्तो नेपालमा पनि यस्ता अवार्ड सम्मानको कार्यक्रम भएका छन्। फेरि कस्तो कुरा हुन्छ भने नेपालमा अवार्ड सम्मान चाहिँ पाउनुपर्ने व्यक्तिले नपाएको होइन, भेदभाव विभेदको कुराहरू, आफ्नो मान्छेले मात्रै अवार्ड गर्ने सम्मान गर्ने भन्ने कुराहरू पनि आएको छ। प्रायः जस्तो अवार्डहरू चाहिँ विवादमा पर्ने गर्छन्। अवार्ड भन्दा अगाडि तपाईँलाई शिक्षाको क्षेत्रमा तपाईँलाई एउटा जानकारी छ कि छैन? नेपालमा शिक्षकहरूको स्तर के हो भन्ने कुरा सरकारबाट अहिलेसम्म घोषणा भएको छैन। कुन तहमा पर्छ, माध्यमिक तहमा का जस्तै म हेडमास्टर छु, कुन लेभलमा हो त? स्तरीकरण छुट्याइएको छैन, अहिलेसम्म छैन। अब त्यही समान छैन। अरू देशमा जस्तै जापानमा के भन्छ, टिचर्स आर जस्ट बिलो द गड। टिचर्सहरू शिक्षकहरू ईश्वरका मुनि मात्र हो, सबैभन्दा माथि हो। फ्रान्समा अदालतमा शिक्षक मात्र कुर्सीमा बस्न पाउँछ, अरू बस्न पाउँदैन, कोही बस्न पाउँदैन। शिक्षकलाई त्यो मान सम्मान, त्यो प्रतिष्ठा, त्यो अमेरिकामा भिआइपी टिचरले मात्र लेख्न पाउँछ, अरू लेख्न पाउँदैन। तर नेपालमा त टिचर्स आर जस्ट बिलो द एक्टिभिटिज अफ पार्टी। पार्टीको कार्यकर्ताको मुनि चाहिँ शिक्षक देखिन्छ, जबकि टिचर्स आर जस्ट बिलो द गड हो। त सम्मान भन्नु त के सम्मान भन्ने? अब यसको कारण अब शिक्षक पनि हो, शिक्षक पनि नभएको शिक्षक नै म हेर्छु क्या। अब शिक्षकले आफैले झोला बोकेर हिँड्छ भने अरूले झोला बोकाइहाल्छ नि, बोकाउँछ।
त्यसले गर्दा सम्मान पाउनको लागि आफ्नो जुन क्यापेसिटी छ, आफ्नो जुन क्षमता छ, त्यो क्षमतालाई जस्तो यहाँले भन्नुभयो भने अन्तर्राष्ट्रिय स्तरमा शिक्षकलाई जुन सम्मान, जुन मान, जुन एउटा कुर्सीमा एउटा निश्चित ठाउँ तोकिन्छ, त्यो दायरामा, त्यो रूपमा हेरिन्छ भन्नुभयो। नेपालमा त्यो छैन। त्यो विकास गर्न सकिन्छ, प्रयोगमा ल्याउन सकिन्छ यो अभ्यास? गरिनुपर्ने हो, गर्नुपर्ने हो नि त। अब कसरी गर्ने त? हिजो अस्ति अहिले देशमा अवस्था जुन हेर्नुभएछ, अहिले संवैधानिक आयोगका नियुक्तिहरू भयो। म त किन जोड्नु, त्यो राजनीतिक कुरा होइन, किन जोड्न खोजेको भने झन्डै 6 महिना अगाडि शिक्षक सेवा आयोगमा जुन अध्यक्ष र सदस्यहरूको पद रिक्त थिए, म पनि त्यसमा प्रतियोगी थिएँ। र जुन सिफारिस समिति हुन्छ, त्यो सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरे। यद्यपि म सिफारिसमा परेन, मभन्दा अन्य व्यक्तिहरू पढ्नुभयो। त्यो पढेर पनि, सिफारिस भइसकेर पनि मन्त्री परिषदले अहिलेसम्म नियुक्ति गरेका छैन। जबकि त्यो नियुक्ति गर्दाखेरि कुनै चाहिँ अप्ठ्यारो हुँदैन थियो। अब त्यो नियुक्ति नगरेको हुनाले 15,000 शिक्षकको विज्ञापन रोकिरहेको छ। 17 वर्षपछि विज्ञापन, शिक्षक विज्ञापन भएको देश पनि नेपाल नै हो। अहिले फेरि त्यही अवस्थामा जान खोजिरहेको छ। यो परिस्थिति राजनीतिक असफलता नै हो, सङ्कट नै हो यो यस्तो परिस्थिति आउनु शिक्षा क्षेत्रमा? शिक्षा क्षेत्रमा सिस्टम, शिक्षा प्रणाली पनि दोषी छन्। अब शिक्षा प्रणाली निर्धारित छैन, फिक्स छैन। तपाईँको शिक्षा विभागले काम गर्न सकेको छैन। ऐन चाहिँ टाइममा ऐन आए पनि नियमावली टाइममा नआउने, नीति नियम आउने, ऐन नआउने, यस्ता विभिन्न कमी कमजोरीहरू। कुनै कानुन बनाउने, त्यो कानुन लागू नगर्ने। पाठ्यक्रम वैशाखदेखि लागू हुनुपर्ने, अदालतमा मुद्दा थियो, भर्खर हिजो अस्ति चाहिँ भोगे। ल अब सामाजिक शिक्षा 11 कक्षामा सामाजिक र विज्ञानलाई सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा मात्र यस्ता समस्या देखियो, निजीमा त राम्रै छ भन्ने कुरा सुनिन्छ। होइन, निजीकै कारणले समस्या उत्पन्न भएको हो। निजीलाई दोष दिनुहुन्छ तपाईहरु? दोषको कुरा होइन। जुन यो 11 र 1 कक्षामा जुन पाठ्यक्रम लागू गर्नुपर्ने थियो नि, त्यहाँबाट सुरु भएको, निजीबाट सुरु भएको थियो यो समस्या उत्पन्न भएको। कसरी त आइपुग्छ? सरकारले एउटा नीति के ल्यायो भने 0 देखि 12 कक्षासम्म माध्यमिक त हुन्छ र 9, 10, 11, 12 पढाउनु पर्छ। 11, 12 मात्र पढाउनु पाउँदैन भने नीति ल्यायो। अब यहाँ हेर्नुहोस् त, अहिले निजी 11, 12 मात्र चलेका कति छन्? धेरै छन् नि त। उनीहरू त्यो मानिरहेको छैन। कहाँ हुन्छ त्यस्तो? निजीकरण त्यस्तो अप्ठ्यारोमा परेको छ। 0+12 उनीहरू चलाउन खोजेन। सरकारी विद्यालयको अवस्था पनि नाजुक छ नि त। खोइ गुणस्तर कुराहरू छैन, व्यवस्थित छैन, अव्यवस्थित छ, शिक्षकको अभाव छ, राम्रोसँग पढाइ नभएको, त्यो पनि कुराहरू हेर्नु पर्यो नि त। किन स्तरीकरण गर्न सकिएन? अघि नै मैले भने, शिक्षक सेवा आयोगको सदस्य र अध्यक्षको नियुक्ति नभएर 15,000 शिक्षकको विज्ञापन रोकिरहेको छ। त्यसमा शिक्षक दोषी होइन नि, स्कुल दोषी होइन नि, सम्बन्धित सरकारवाला, सम्बन्धित मन्त्रालय, विभाग नै दोषी हो। तपाईँले अवार्ड पाइसकेपछि सुधार चाहिँ के गर्नुभयो त? जस्तो हुन्छ नि त, औचित्य, मैले पनि यस्तो सम्मान पाएँ, यस्तो अवार्ड पाएँ, विश्वमा चाहिँ यस्तो हुँदो रहेछ। तपाईँ धेरै कुरा सिकेर आउनुभयो नि, धेरै कुरा बुझेर आउनुभएको छ। नेपालमा शिक्षा क्षेत्रमा चाहिँ के परिवर्तन ल्याउनु भयो, के सुधार गर्नुभयो तपाईँले? अब अहिले यो अवार्ड त मैले भर्खर घोषणा भएको हो, केही दिन भयो। योभन्दा अगाडि पनि मैले गत साल 2020 मा एउटा मलेसियामा NRA को कोअर्डिनेसनमा एउटा अवार्ड, इन्टरनेसनल अवार्ड पनि पाएको थिएँ, जुन कि हाम्रो मलेसियाको लागि नेपाली राजदूतजीले दिनुभएको थियो। अब गर्न त हामीले गर्न खोजिरहेकै हुन्छौँ। आफ्नो विद्यालयमा त गरेकै छु म मात्र होइन, आफ्ना शिक्षक साथीहरू, विद्यालय, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति सबै हामी लागिपरेका छौँ। हाम्रो विद्यालयमा तपाईँ आउनु भने सबै चाहिँ एकदम उत्तरदायित्वपूर्ण काम गर्नुहुन्छ। कुनै त्यस्तो फलानुले गर्ला, हेडमास्टरले मात्र गर्ला, टिचरले मात्र गर्ला, त्यस्तो अवस्था छैन। विद्यार्थीहरूलाई पनि त्यो लगाएका छौँ। हाम्रो अन्तर्राष्ट्रिय कार्यक्रमहरू चलिरहेको छ अहिले। अब तपाईँ हेटौडामा आउनु भने थाहा हुन्थ्यो, अहिलेको पत्रकार आप छ छैन थाहा छैन, न त हाम्रो त्यहाँ लोकल पत्रिकाहरूमा, टिभीहरूमा आइरहेको छ। हाम्रो अहिले पनि इन्टरनेसनल 2टा अन्तर्राष्ट्रिय प्रोग्रामै चलिरहेको छ। हाम्रो विद्यार्थीहरूले पाकिस्तान, बङ्गलादेश र इन्डियाका केही विद्यालयहरूसँग प्रत्यक्ष रूपमा पढाइ सम्पर्कमा कनेक्सन भएर जोडेर पढाइ भइरहेको छ। तर शिक्षाले, विद्यालयले बेरोजगारी विद्यार्थी जनशक्ति उत्पादन गर्यो, उत्पादनसँग जोडिएन शिक्षा भन्ने कुरा आएको छ नि। तपाईँले उत्पादन गरेको विद्यार्थी रोजगारीसँग जोड्न सक्छन् के छ? मैले मात्र उत्पादन गरेर जबसम्म शिक्षाको पाठ्यक्रममा परिवर्तन हुँदैन, शिक्षा प्रणालीमा परिवर्तन हुँदैन, तबसम्म त मैले पढाएर मात्र त रोजगारमूलक त उत्पादन त हुँदैन नि। अब रोजगारमूलक बिजुली बनाउने सिकाइदिने, त्यो के अरे टेलिफोन बनाउनु, त्यो रोजगारमूलक होइन। शिक्षाको पाठ्यक्रममै पढेपछि, त्यो पाठ्यक्रम पुरा गरेपछि, तह पुरा गरेपछि एउटा निश्चित किसिमको प्रविधि उत्पन्न हुनुपर्छ।
त्यस्तो शिक्षा पाठ्यक्रममै त्यस्तो सुधार पाठ्यक्रममा हुनु हुनु पर्यो। परिवर्तन हुनु शिक्षा पर्यो। प्रणालीमै त्यस्तो हुनु पर्यो। तपाईँको प्राविधिक शिक्षा भन्छ, प्राविधिक शिक्षामा अन्य जेनरल एजुकेसनमा भर्ना नभएकाहरू त्यो प्राविधिक शिक्षा पढ्न आउँदो रहेछ। अनि कस्तो प्राविधिक उत्पन्न हुन्छ त्यहाँ। शिक्षा प्रणाली र पाठ्यक्रमै जबसम्म परिवर्तन हुँदैन तबसम्म त्यो गुणस्तरीय शिक्षाको हामीले सपनै देख्न सक्दैन। भनेपछि अहिले वर्तमान शिक्षा कसरी पठन पाठन भइरहेको छ? अब अहिले त अब कोभिडले गर्दाखेरि विभिन्न व्यथितिहरू उत्पन्न थिए। अब चाहिँ अब सुचारू भएको छ, अहिले चलिरहेको छ, राम्रै छ, राम्रै अवस्थामा छ। अहिले अब हामी विद्यार्थीहरूलाई स्वास्थ्यका मापदण्डहरू अपनाएर क्लासहरू सुरु गरिसकेका छौँ। तर पनि हामी कहाँ त विद्यार्थी धेरै छ, झन्डै 2500 विद्यार्थी भएकोले अहिले पनि हामी बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म क्लासहरू चलाइरहेका छौँ। कुनै विद्यार्थीको छुट्टी 10 बजे हुन्छ, कुनैको 2:20मा हुन्छ, कुनैको 3:20मा हुन्छ, कुनैको 4 बजे हुन्छ। अहिले विद्यालय सञ्चालन गर्ने केही समस्या छ कि छैन तपाईहरुलाई? अहिले समस्या छैन, हामी कहाँ त्यस्तो समस्या छैन। अहिलेसम्म विद्यालय सञ्चालन सुरु गरेपछि त्यस्ता कुनै किसिमका त्यस्ता स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न भएका छैन। यद्यपि हामी कहाँ एकजना स्टाफ नर्स पनि दरबन्दीमा हुनुहुन्छ, त्यस्तो केही समस्याहरू देखा परेको छैन। नेपालमा यो अवार्डका कार्यक्रम त्यस्ता केही भएका छन् अभ्यासहरू? यस्ता हेडमास्टरलाई सम्मानित गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, देशभरिका सामुदायिक विद्यालयका हैन हेडमास्टरलाई चाहिँ अलिकति प्रोत्साहन स्वरूप विद्यालयमा केही राम्रो होस् भनेर त्यस्तो खालको कार्यक्रम ल्याइएको छ, गरिएको छ? प्रत्येक वर्ष त्यो कार्यक्रम हुन्छ, निजामतीमा पनि हुन्छ, शिक्षकमा पनि हुन्छ, शिक्षक दिवसको उपलक्ष्यमा हुन्छ, राष्ट्रपतिद्वारा पुरस्कारको पदकको आयोजना गरिन्छ। तर जहिले पनि निजामतीमा पनि र शिक्षक सम्मान कार्यक्रममा पनि जहिले पनि कुरा उठ्दो रहेछ कि निष्पक्ष हुँदैन। यद्यपि केही क्षमतावान कार्यक्षमता भएका व्यक्तित्वहरू पनि पुरस्कृत हुनुभएको छ, हुनुहुन्छ, तर थोरै मात्रामा। बढीभन्दा बढी व्यक्तित्वहरू तपाईँको राजनीतिक सिफारिसबाट, दलगत सिफारिसबाट आफ्नो व्यक्तिगत पहुँच भएको आधारमा चाहिँ पाउँछन्। त्यो चाहिँ राम्रो प्रक्रिया हो। क्षमतावान कार्यक्षमतामूलक व्यक्तित्वहरू त्यो भयो भने एउटा अर्कै किसिमको ऊर्जाको प्रवाह हुन्छ। कतिपय अवार्ड सम्मान कार्यक्रम त थाहा पनि नहुने व्यक्तिलाई भन्ने यो समस्या हो? एकदम समस्या हो, थाहै हुँदैन। किनभने अब जुन मैले भने नि कि मैले पाएको अवार्डको नोमिनेसन वर्ल्ड वाइड भएको थियो। उनीहरूले जति पनि यो सोसल मिडियाहरू छन् त्यो सबै मिडियाहरूमा वर्ल्ड वाइड बुस्ट गरेका थिए। सबैले थाहा पाएका होला, मैले थाहा पाएँ, मैले नोमिनेसन भरेँ, जसले थाहा पाएर भर्नु भएन उहाँले नपाउनु भएको होला। नेपालमा त्यस्तो हुँदैन। वर्ल्ड कम्तीमा देशभरिमा बुस्ट हुने किसिमको सञ्चार माध्यममा त ल्याउनुपर्छ नि। ल यो विद्यामा यस्तो सम्मान खुलेको छ, ल अप्लाई गर्नुहोस्, नोमिनेसन हाल्नुहोस् भन्ने हुनु पर्यो नि त, थाहै हुँदैन। यस्ता अवार्ड सम्मानको कार्यक्रम कतिको आवश्यक हुन्छ, आवश्यक पर्दछ? मानिसमा व्यक्तित्व विकासको लागि, संस्थाको विकासको लागि, उत्साह बढ्नको लागि, एउटा सम्मान बढ्नको लागि, इज्जत पाउनको लागि यो त धेरै राम्रो कार्यक्रम हो नि। यस्तो कार्यक्रम जरुरी छ नि, ल्याउनुपर्छ, गर्नुपर्छ र उचित व्यक्तिलाई प्रदान गर्नुपर्छ। सरकारले यो विषयमा केही सोचेको छ? मैले त्यही प्रत्येक वर्ष हुन्छ यो सोचेको, किन प्रत्येक वर्ष कार्यक्रमै छ। प्रभावकारी भएन नि त, पाउनुपर्ने व्यक्तिको हातमा लक्षित वर्गको रूपमा पुगेन। प्रत्येक वर्ष हुन्छ र प्रत्येक वर्ष बीचमा लुकाइन्छ, हराइन्छ, आफ्नो व्यक्तिको खल्तीमा पारिन्छ भने चाहिँ पारदर्शी भएन नि त यस्ता अवार्ड कार्यक्रमहरू पनि। त्यही भनेको लगभग केही प्रतिशत चाहिँ क्षमता नीति हो। नीति त राम्रै होला नि, कार्यान्वयन नभएको न हो राम्रोसँग, नीति त राम्रै हुन्छ नि, नीति खराब हो। त्यो राम्रोसँग कार्यान्वयन गर्न नसकेर न हो यो। यसलाई चाहिँ फुल अफ मिडियामा दिएर यसलाई यस्तो यस्तो खुलेको छ, आफूले गरेका कामहरूको प्रगति देखाउनुहोस्, आफूले गरेका विवरणहरू दिनुहोस्, नोमिनेसन हाल्नुहोस्, अनि नै हुन्छ। खुला रूपमा प्रतिस्पर्धा गर्नुहोस् हैन, त्यो त छैन। त्यो छैन। राम्रो छवि भएको, राम्रो काम गरेको व्यक्तिहरूलाई सम्मान अझ पनि नेपालमा मिलेको छैन। केही त हुन्छ, केही गरिएको पनि छ, तर धेरै जसो चाहिँ दलगत सिफारिस के सिफारिसबाट मात्र हुँदैन। यो हट्न पनि जरुरी छ, एकदमै जरुरी छ। हटाउने कसरी त? अब नीतिगत भन्नुभयो, नीतिगत कर्मचारीको पर्छ। अब नियम त सरकारले राम्रो बनाएको हुन्छ, सरकार राम्रो कार्यक्रम पनि ल्याएको हुन्छ। अब कर्मचारीको एउटा व्यक्तिको नियत खराबले गर्दाखेरि कार्यक्रम अर्कैको पुल्टामा जान सक्ने सम्भावना बढी हुन्छ। अब यसलाई कसरी सुधार्ने? जो सरकारवाला हुनुहुन्छ, जुन निकायहरू छन्, ती निकायहरूले इमान्दारीपूर्वक यी प्रक्रियाहरूलाई, पद्धतिहरूलाई कार्यान्वयन गर्न सक्यो भने राम्रो हुन्छ। त्यही बुझ्नुपर्छ। दलगत भागबन्डा पहुँचको, व्यक्तिगत पहुँचको भरमा, राजनीतिक पहुँचको भरमा यस्ता कुराहरू हुँदैन, म चाहिँ त्यो भन्छु क्या। त्यो हिसाबले लिनुहुन्छ तपाईँले? जस्तो कि हेडमास्टरलाई मात्रै अवार्ड सम्मान गर्ने भन्दा पनि तपाईँ पनि एउटा आधुनिक माध्यमिक विद्यालयको हेडमास्टर हुनुहुन्छ, तपाईँले पनि शिक्षकहरूलाई प्रोत्साहन गर्नको लागि
केही त्यस्तो सम्मान कार्यक्रमहरू अवार्ड कार्यक्रम विद्यालयभित्र पनि भएका छन् विद्यालयको हामी हाताभित्र गर्छौँ हामी हाम्रो प्रत्येक वर्ष विद्यालयको जन्मोत्सव हुन्छ शिक्षक दिवस हुन्छ त्यस्तो बेलामा हामी गर्ने गरेका छौँ हामीले धेरै पटक त पदकहरू पनि दियौँ चाँदीका बनाएर पदक दियौँ नगद दिन्छौँ हामी गरेका छौँ विद्यार्थीको लागि छात्रवृत्ति लगायत अरू के छ विद्यार्थीहरूको लागि पनि छात्रवृत्ति पनि हामी दिन्छौँ त्यो प्रथम द्वितीय गर्नेहरूलाई पनि पुरस्कारहरू दिन्छौँ बेला बेलामा धेरै कुराहरू हामी गरेका छौँ हामी त कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि मैले यो पुरस्कारहरूको आयोजना गर्छु कहीँ संस्थाहरूबाट गराउँछु विद्यालयबाट गर्ने गरेका छौँ तपाईँको अझ योभन्दा अगाडि यो लकडाउनको क्रममा हामीले एफएमबाट क्लास चलाइरहेका थियौँ एफएमबाट क्लास चलाउने क्रममा शनिबार त्यो दुईटा एफएमबाट मैले आधुनिक क्विज बनाएर सञ्चालन गरेका थिएँ आधुनिक क्विज सुक्बारसम्म जे शिक्षकले पढाउनुहुन्थ्यो एफएममा त्यसैबाट क्वेसन हालेर शनिबार चाहिँ क्विज गराउँथे रमाइलो पनि भयो सृजनात्मक तरिकाले हैन रमाइलो पनि हुने र हाम्रो विद्यार्थी मात्र हैन अन्य विद्यालयका विद्यार्थीहरू पनि भाग लिन्थे त्यहाँ के त्यसलाई म आफ्नो व्यक्तिगत रूपमा त्यहाँ चाहिँ त्यसको प्राइजहरू डिस्ट्रिब्युट गरेर फरक तरिका लादै हुन्छ तपाईले आफ्नो विद्यालयले हामी गरेका छौँ के सुधार्दै हुन्छ अझै नयाँ तरिकाले कसरी लादै हुन्छ शिक्षालाई अब हामी आइटीतिर प्रवेश गर्दैछौँ अब हामी एउटा छुट्टै कोठामा सर्वे रुमको आइटी रुमको व्यवस्थापन गरेर सबै कुराहरू डिजिटल स्कुलको रूपमा परिणत गर्ने योजनामा छौँ हामीले डिजिटल स्कुल बनाउने धेरै कुरा प्रविधियुक्त बनाउने प्रत्येक कोठामा अब यो सीसी क्यामेरादेखि लिएर प्रोजेक्टरदेखि लिएर टिभीहरूदेखि लिएर सबै राख्दैछौँ हाम्रो अहिले विद्यालयमा आउनु भने हाम्रो अन्डर कन्स्ट्रक्सनमा छ हुन त कोठाहरू धेरै बनिसक्यो झन्डै 75वटा कोठामा भइसक्यो अहिले त्यसै त लगानी चाहियो लगानी चाहिँ सरकारबाट प्राप्त गर्नु भएको छ के छ नमुना विद्यालय छ नमुना विद्यालयका केही अभिभावकबाट उठाउनु भएको छ नमुना विद्यालय भएको हुनाले हामी सरकारबाट पनि एडिबीबाट पनि सहयोगहरू आएको छ ब्रिटिस काउन्सिलको हाम्रो केही प्रोग्रामहरू चलिरहेको छ तिनले पनि अलिअलि केही सहयोग गर्छौँ केही चन्दाहरू हामी उठाउँछौँ अभिभावकबाट बाहिरबाट यस्ता चन्दाहरू उठाएर हामी गरेका छौँ विद्यालयको लागि केही समस्या छैन समस्या त धेरै छन् तर अब त्यो समस्या भएर पनि समस्या छ भनेर छोड्न भएन नि अरू ठाउँमा त्यही कुरा हो सुधार्ने समाधान गर्ने प्रयास समस्यालाई न्यूनीकरण गर्दै हामी अगाडि बढ्ने प्रयासमा छौँ के हाम्रो स्कुल अहिले नेपालमा धेरै जसो 5-10वटा स्कुल ठुलो स्कुलमा गनिन्छ त्यो स्कुलमध्ये हाम्रो स्कुल पनि हो तर ती अन्य स्कुलको जुन गनिन्छ नि त्यो स्कुल र हाम्रो स्कुललाई तपाईँले कम्पेयर गर्नु भने नम्बर 1 स्कुल चाहिँ कसरी भयो जस्तो यहाँले भन्नुभयो नि नेपालमा त्यो ठाउँमा भएका केही स्कुलहरूमध्ये एउटा राम्रो स्कुलको रूपमा उत्कृष्ट स्कुलको रूपमा रहेको छ भनिरहेको अवस्थामा के कुरा हुनुपर्छ पूर्वता कुरा पनि हुन सक्छ नि त अहिले लगभग 10-15वटा स्कुल देशभरिमा राम्रो स्कुलमा गनिन्छ ठुला स्कुलमा गनिन्छ त्यसमध्ये हाम्रो पनि हो र हाम्रो स्कुल र ती अन्य स्कुलहरूमा के फरक छ भने अन्य स्कुलमा म गएँ कहीँ 5 बिघा जग्गा छ 6 बिघा जग्गा छ सट्टर छ होटल छ पसल छ हामी कहाँ केही पनि छैन विद्यालय मात्रै छ विद्यार्थी मात्रै छ अन्य आर्थिक स्रोत कुनै पनि छैन हामी कहाँ तर पनि हामीले जुन हाम्रो सिकाइ उपलब्धि एचिभमेन्ट्स हामी राम्रै दिएका छौँ अब राम्रो उत्कृष्ट विद्यालय हुनको लागि अनुशासन सुशासन भौतिक सुविधाहरू पढाइका त्यो विधिहरू प्रविधिहरू यी सबै राम्रो हुनुपर्छ यो सिकाइ उपलब्धि उच्च हुनुपर्छ पछिल्लो समय के कुराको आवाज उठिरहेको छ भने अब विद्यार्थीले पढिसकेपछि ऊ रोजगारमा जोडिन सक्नुपर्छ ऊ बजारमा बिक्न सक्नुपर्छ बजारको माग अनुसार त्यो जनशक्ति चाहिँ विद्यालयले उत्पादन दिन सक्नुपर्छ भनेर विद्यालयमाथि पनि चुनौती आएको छ नि त्यो सम्भव छ रोजगारीमूलक शिक्षा उत्पादनमूलक शिक्षा असम्भव केही छँदै छैन नि सब असम्भव त केही छैन कठिन हुन सक्छ अहिले हामीले पढाइरहेको शिक्षाले रोजगारसँग जोड्न सक्छ त्यही मैले भने कि पाठ्यक्रम परिवर्तन गर्नुपर्छ भनिहाल्नु भयो होइन तर पनि अहिलेको शिक्षा जुन हामीले जुन गतिमा पढाइरहेका छौँ नि यसको भविष्य चाहिँ के हो विद्यार्थीको भविष्य जोडिएको छ नि त अनइम्प्लोइमेन्ट बेरोजगार मलेसिया सिङ्गापुर कतारको लागि जनशक्ति उत्पादन गरिरहेको मात्रै हो कि अहिले चाहिँ देशमा पनि बस्दैनन् विद्यार्थी कारण चाहिँ के हो रोजगार छैन बेरोजगार रोजगार छैन अशान्ति छ रोजगार छैन प्रविधिको त्यति पहुँच छैन तर शिक्षक बन्न पनि मान्छेले रुचाएन नि पहिले त एउटा दरबन्दी खुल्थ्यो है लाइसेन्स लिएर शिक्षक बन्न मान्छेहरू आतुर हुन्थे अहिले पछिल्लो समय यसको आकर्षण किन घट्यो मैले अघि नै तपाईँलाई भने नि शिक्षक चाहिँ कुन तहमा छ भने शिक्षकलाई थाहा छैन सरकारलाई थाहा छैन मैले अघि उदाहरण तपाईँले दिएन कि जापानमा टिचर्स आर जस्ट बिलो द गड भन्छ फ्रान्समा त्यस्तो अवस्था छ अमेरिकामा त्यस्तो छ अर्को तपाईँले दक्षिण कोरियामा शिक्षक प्राथमिक तहको जुन शिक्षाको सुविधा छ भारतको राज्य मन्त्री स्तरको बराबर छ इन्डिया नेपालको थोरै छ नभएर शिक्षक प्रतिको एउटा आकर्षण घटेको हो सुविधा पनि त सम्मान हो नि त सुविधा पनि दिएर पनि सम्मान शिक्षकले जहिले पनि तलबकै विषयमा विवाद गर्नुपर्ने आन्दोलन गर्नुपर्ने सबैको आंशिक शिक्षक बनाएको छ शिक्षक पनि 17 प्रकारको छ
सबैको तलब महिनावारीमा आउनुपर्ने, शिक्षकको तलब 4 महिनामा आउनुपर्ने, त्यो सबै कठिनाइहरू छन्। त्यही छ शिक्षकको सम्मान। त अब यो पदक दिएर मात्र सम्मान होइन, ती कुराहरूमा पनि सुधार गर्न सक्यो भने नेपाल सरकारले शिक्षकलाई धेरै सम्मान हुन्थ्यो जस्तो मलाई लाग्छ के। समयमा तलब दिनु, नजाने विद्यालय नजाने कारवाही गर्नुपर्छ। तर मोनिटरिङ गर्ने संस्थाहरू छन् नि, शिक्षाका निकायहरू छन्, नगरपालिका छन्, नगरपालिकाका शिक्षा कार्यालय छन्। अब त 3 तहको सरकार छ, शिक्षामा सुधार हुनुपर्ने हो नि। खोइ त माध्यमिक तहसम्मको अधिकार त स्थानीय सरकारले दिएको थियो, घर घरमा होइन सिंहदरबार पुगेको छ, तर कर्मचारी छैन, शिक्षक छैनन्, विद्यालय खाली छ। त्यही त सिंहदरबार मात्र भएर भएन नि, त्यो भित्र प्रधानमन्त्री राष्ट्रपति हुनु पर्यो नि त। समस्या छ। कोरोनाले कस्तो असर गर्यो शिक्षामा? सबभन्दा बढी असर गरेको नि शिक्षामा हो। कोरोनाले सबभन्दा बढी असर गर्यो। त्यो पनि कोरोनाको कारणले होइन कि सरकारको नीतिको कारणले। सबै कुरा खोल्ने, स्कुल नखोला है भन्दो रहेछ। स्कुललाई क्वारेन्टाइन बनाउने, स्कुल खोल्नु हुँदैन, बजार खुला राख्नुपर्छ, लोकल बस खुला राख्नुपर्छ, मल खुला राख्ने, जुलुस निकाल्ने, कार्यक्रम गरेर त विद्यालय चाहिँ खोल्नु हुँदैन। कोरोना लाग्छ अरे कसले कहाँबाट पढेर आएको, कुन ग्रहबाट अध्ययन गरेर आएका त स्वास्थ्यका निकाय हो। अर्को तपाईँको उदाहरण, हिजो कि अस्ति मैले एउटा नोटिस हेरेँ, शिक्षा मन्त्रालयले नोटिस निकालेको छ। के निकालेको छ भने तपसिलका निकायहरूका कार्यरत व्यक्तिहरूको तथ्याङ्क पठाउने। सबै अफिसको नाम छ त्यहाँ, तर विद्यालय त्यहाँ छैन, कल कारखानाको नाम छैन। अब कल कारखानामा काम गर्ने र शिक्षालाई कोरोना नलाग्न पनि सक्छ। यद्यपि केही समय पछि पहिला नै कोरोना के अरे शिक्षाको तथ्याङ्क चाहिँ लिएको थिएँ। मैले अफसोस लाग्यो हिजो के त्यो हेरेँ मैले, अहिले त्यो फेसबुकमा पनि त्यो चिठी मैले हेरेँ, शिक्षा मन्त्रालयका सबैको तथ्याङ्क मागेको छ, विद्यालयको तथ्याङ्क मागेको छैन। अब विद्यालयको तथ्याङ्क 2 महिना अगाडि लिएको छ, त्यो कारण नमागेको हो कि अथवा अहिले बिर्सेर नमागेको हो कि नगनेको हो कि यिनीहरूलाई चाहिँदैन भनेको हो कि? शिक्षकलाई एकदमै सक्रिय रूपमा काम गर्न लगाउनको लागि अवेरनेस कार्यक्रम हुन्छ नि, शिक्षा मन्त्रालयबाट भएको छ, सरकारी तर्फबाट भएको छ, हुन्छ। मैले अघि नै प्रत्येक वर्ष हुन्छ त्यो, हरेक विद्यालयमा गएर हुन्छ अथवा सम्बन्ध एकै ठाउँमा राखिन्छ? त्यो पहिला के हुन्थ्यो भने 2 वर्ष अगाडिसम्म के हुन्थ्यो भने सिधै अब जिल्ला शिक्षा कार्यालयबाट व्यक्तिलाई सिफारिस गरेर तपसिलका व्यक्तिलाई उक्त सम्मानको लागि सिफारिस गरिएको छ भनेर जिल्ला शिक्षा अधिकारीले पठाएको थियो। पोहोर साल चाहिँ के गरेको थियो भने नोमिनेसन माग गरेको थियो। त्यो नोमिनेसन माग गर्दाखेरि गरेर पनि होइन कि त्यो समन्वयले चाहिँ ल तपाईँ गर्नुहोस् भनेर व्यक्तिलाई भनेर आफन्तहरूलाई भनेर चाहिँ पठाएर गरेको रहेछ। केही चाहिँ राम्रा पनि परेका छन्, तर बढीभन्दा बढी चाहिँ सिफारिसको भरमा भएको भनेर धेरै कुरा आवाजहरू पनि उठिएको छ। यो निजी र सामुदायिक विद्यालयमा सधैँ खाडल हुन्छ, विभेद हुन्छ, कारण के हो? जबसम्म दुई किसिमको शिक्षा प्रणाली हुन्छ देशमा, त्यो खाडल निश्चित रूपमा हुन्छ। जबसम्म एकै किसिमको शिक्षा हुँदैन निजी र सार्वजनिकमा त्यसो भए भिन्न छ, पढाउने तरिकै भिन्नै छ, वर्ग छ, विभाजन छ। पढाउने तरिका त फरक भइहाल्छ नि। अब निजीमा कमै पढे लेखेका हुन्छन्, राम्रो पढाउँछन् भन्छ, त्यो त मलाई थाहा छैन, म त त्यो मतलब राख्दैन। सरकारीमा धेरै पढे लेखेका छन्, पढाउँदैन भनिन्छ। अब निजी सरकारीमा शिक्षकहरूलाई पनि तालिमहरू सबै कुरा दिएको हुन्छ, त्यही शिक्षकले पढाउन सक्दैन। त्यो बढी तालिम भएर भएको हो क्या, त्यो बढी अलि चाहिने भन्दा बढी नै एक्सेस एभ्रिथिङ इज ब्याड भन्छ नि, त्यही भएको। त्यो बढी खालि तालिम दियो, त्यो तालिम चाहिँ कार्यान्वयन गर्न लगाउने, अनुगमन नगर्ने, मोनिटरिङ नगर्ने, भत्ता खान र खुवाउनुको लागि त्यो तालिम केन्द्रहरूले त्यो तालिमको आयोजना गर्ने र त्यो कार्यान्वयन नगर्ने, पैसा पचाउनको लागि पनि पैसा सक्नको लागि मात्रै भयो होइन। त्यो धेरै भएर त्यो तालिम धेरै भएर त्यो बिग्रेको हो क्या। सरकारी विद्यालयमा जति सरकारले लगानी गरेको छ त्यो अनुसार त उत्पादन भएको छैन। अहिले त पहिला जस्तो छैन, अहिले चाहिँ राम्रै छ। अहिले राम्रै सुधारोन्मुख भएको छ, एकदमै सुधारोन्मुख छ। अहिले राम्रै छ, राम्रै गति लिएको छ। अहिले स्थानीयले पनि देखरेख पुगेको हुनाले अहिले चाहिँ भएको छ। अब शिक्षामा कसरी अगाडि बढ्ने, आजभोलिका गतिविधि के भइरहेछन् शिक्षकमा, शिक्षा क्षेत्रमा, यसो बुझौँ न के छ? शिक्षालाई सबैभन्दा बढी बजेट स्वीकृत गर्नुपर्ने सरकारले, जुन कि सबभन्दा कम हुँदो रहेछ, प्राथमिकतामा पर्दैन। दोस्रो कुरा, जुन 12 प्रकार शिक्षकहरू छन् त्यो हटाउनु पर्ने, थाहै गर्नुपर्ने, शिक्षक सेवा आयोगलाई संवैधानिक बनाउनु पर्ने, वर्षै पछि शिक्षकको विज्ञापन हुनुपर्ने, क्षमतावान र कार्यक्षमतावान भएका शिक्षकहरूको नियुक्ति गर्नुपर्ने, अनुगमनहरू राम्रोसँग हुनुपर्ने, दण्ड र पुरस्कारको व्यवस्थापन हुनुपर्ने, यी सबै गर्न सक्यो भने निश्चित रूपमा शिक्षामा सुधार। यो सामुदायिक विद्यालय भनेको गरिबदेखि धनी सबैको लागि साझा विद्यालय हो भन्छौँ,
तर गरिबका छोराछोरी सामुदायिक विद्यालयमा किन आइपुगेन, पहुँच किन पुगेन? छै त सरकारले पनि त एउटा भनौँ न एउटा नियम के ल्याएको थियो भने सबैलाई भर्ना अभियान भनेको थियो होइन? गरिबका विद्यार्थीहरू सरकारीमा छैन भनेका होइनन्, छन्। एउटा र्युमर के चाहिँ फैलाइएको छ, बोर्डिङमा चाहिँ राम्रो पढाउने, सरकारीमा हुँदैन, एउटा र्युमर, त्यो मानसिकता डेभलप भएको छ जनतामा, जसले गर्दाखेरि त्यही त्यो बोर्डिङमा चाहिँ जाने एउटा प्रवृत्ति बढेको, त्यो र्युमर तर सामुदायिक विद्यालयमा पनि विद्यार्थी अडेर पढ्न सकेनन् कि 2 वर्ष पढ्ने त्यसपछि क्लास छोड्ने दबाउको समस्या पनि थियो नि। अहिले त्यस्तो छैन। अहिले तपाईँले थाहा छैन, काठमाडौँमा धेरै बोर्डिङहरू बन्द हुने अवस्थामा आइसक्यो, धेरै बोर्डिङहरू बन्द हुने अवस्थामा आइसक्यो। त्यसका कोरोनाकै कारण होइन, विद्यार्थी नभएर बोर्डिङ छोडेर विद्यार्थी सार्वजनिकमा गएर, सामुदायिकमा गएर, भने सामुदायिक विद्यालयको प्रगति भयो हो, प्रगति भएर त हो नि, सुधार भएर नै भएको हो। अहिले धेरै बोर्डिङ बन्द हुने अवस्थामा छ, भाडा तिर्न सक्ने अवस्थामा छैन, विद्यार्थी नभएकोले शिक्षकलाई तलब खुवाउने अवस्थामा छैन भने यसको मतलब समुदायमा सुधार भएकै त हो नि। सबै बालबालिकाहरू विद्यालयको पहुँचमा पुगेका छन्। अब सरकारले गरेको घोषणाअनुसार त पुगेको छ भन्छ, तर सबै पुगिसकेका छैनन्। नेपालमा यसको खुला बोर्डरको कारणले कति जनसङ्ख्या कहाँ छन् भने नेपाल सरकारसँग त्यो छँदै छैन। सरकारले साक्षर बनाउने अभियान चलाएको थियो नि त, त्यो कतिको प्रभावकारी भयो? त्यही त मैले त्यो प्रभावकारी त्यो के भएको थियो, म त्यसमा पनि भाग लिएको थिएँ, मलाई याद छ क्या। एउटा संस्था, त्यो संस्थाको माध्यमबाट थियो। त्यो 2-3 वर्ष अगाडि चाहिँ त्यो डाटा सङ्कलन गरेको थियो, पछि 2 वर्षपछि ल्याएँ। त्यसपछि त्यो कति लेखेका नाम, हामी गाउँतिर जाँदाखेरि कति लेखेका मान्छे नाम नभएका थिएन, त्यहाँ कहाँ छ त विदेश गइसकेको छ भन्थ्यो क्या। कति चाहिँ नयाँ भइसकेका थिए, सही डाटा नभएकोले त्यो चाहिँ 100% भएको मलाई चाहिँ लाग्दैन थियो। फेरि चाहिँ पुनः त्यो गर्नै पर्छ, त्यो राम्रोसँग गर्नै पर्छ। त्यो यो माध्यमिक तहसम्म त निःशुल्क शिक्षा भनिन्छ नि है, सरकारले पनि त्यही अधिकार दिएको छ। यो माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भएको छ? तपाईँलाई थाहा छैन, निःशुल्क र एउटा अनिवार्य हुन्छ। अनिवार्य शिक्षा भन्छ नि हो। अनिवार्य निःशुल्कमा के फरक छ तपाईँलाई? नेपाल सरकारले 8 कक्षासम्मको शिक्षालाई अनिवार्य निःशुल्क भनेको छ र 9-10लाई के अरे माध्यमिकलाई निःशुल्क मात्र भनेको छ। माध्यमिकसम्म त अनिवार्य र निःशुल्क भनेको के हो त? अनिवार्य भनेको के हो भने जस्तै तपाईँले आफ्नो बच्चालाई पढाउनु भएन भने तपाईँलाई थुन्नुपर्छ सरकारले। तपाईँले किन नपठाएको? सरकारले जब फ्री पढाउन लगाएको छ, अहिले खाजा दिएको छ, 8 कक्षासम्म निःशुल्क छ भने तपाईँले बच्चालाई स्कुलमा पढाउनु भएन भने तपाईँले सरकारले कारबाही गर्नुपर्छ, जरिमाना। त्यसलाई भन्छ अनिवार्य। त्यो छ, देख्नुभएछ कहीँ? लागू भएकै छैन नि। अभिभावकलाई आफ्नो बालबालिका विद्यालय पठाउनु पर्छ, त्यो चेतना छैन। अब अर्को कुरा सुन्नुहोस्, 8 कक्षासम्म अनिवार्य निःशुल्क गरिदियो सरकार। यसको मतलब कि 8 कक्षासम्म हाम्रो विद्यालयको क्याचमेन्ट एरियामा भएका सबै विद्यार्थीहरूलाई हाम्रो विद्यालयभित्र आउनुपर्छ, पढ्नुपर्छ। अब हाम्रो विद्यालयमा भर्नाको चाप अत्यधिक हुन्छ। हामी जति विद्यार्थी लिन्छौँ त्यसको 10 गुणा बढी विद्यार्थी भर्ना हुन आउँछ र सबैतिरबाट दबाब पर्छ कि भर्ना लिनुपर्छ भनेर। हामीले भर्ना लियौँ भने हाम्रो जुन जनशक्ति छ, शिक्षकको जनशक्ति, त्यो जनशक्तिले थाम्नुभन्दा दोबर विद्यार्थी हुन्छ। अब दोबर विद्यार्थी भएपछि त्यो सबैले पढाउनुको लागि सरकारले दोबर शिक्षक दिनुपर्छ कि पर्दैन? पर्छ। अनि दोबर दिएन हामीले चाहिँ सबैले निःशुल्क र त्यो अनिवार्य शिक्षा दरबन्दीमा भएको शिक्षक त दिन सकेका छैन सरकारले। ऊ त अनिवार्य भनेको छ, त्यो किन अनिवार्य कसरी घोषणा गर्यो? त्यो समस्या तपाईहरु पनि अप्ठ्यारोमा पर्नु भएको छ। अनिवार्य भन्छ 8 क्लासमा जति पनि विद्यार्थी भर्ना गर्नु परिहाल्यो, गर्नुपर्ने आयोगले हामी गर्नुपर्ने। अनि आयोगलाई गरेर हामी अनिवार्य र निःशुल्क गर्नको लागि त सरकारले शिक्षक दिनुपर्छ कि पर्दैन? पर्छ। कसरी विद्यालय सञ्चालन गर्ने त्यो समस्या दिनुपर्छ कि पर्दैन? त्यो पनि छैन। त यस्तो व्यथितिको अवस्था छ कि त्यो के गर्दा के हुन्छ, के गर्नुपर्छ भन्ने कुरा त्यो नीति नियम बनाउनेलाई थाहा छ। यो माध्यमिक तहसम्मको चाहिँ के हो खासमा प्रश्न पार्दिनुहोस् न त। जस्तो 8 क्लाससम्म अनिवार्य निःशुल्क शिक्षा भयो, माध्यमिक तहलाई पनि त हेर्ने गरिन्छ नि, के हो खास? माध्यमिक तहलाई 9-10 निःशुल्क भनेको हो। निःशुल्क भने अनिवार्य चाहिँ होइन। अनिवार्य नभएको हुनाले कसैले 9-10मा आफ्नो बालबच्चालाई नपढाएमा पनि कुनै फरक परेन सरकारको तर्फबाट। तर 8 कक्षासम्म पढाउनै पर्ने, अनिवार्यको मतलब पढाउनै पर्ने हो। प्रत्येक अभिभावकले आफ्नो बच्चालाई 8 कक्षासम्म पढाउनै पर्ने हो। पढाएन भने उसलाई कानुनको दाउरामा ल्याएर कारबाही गर्नुपर्छ। उसको चाहिँ अन्य उसको नाउँमा जग्गा पास हुन नदिने, उसको चाहिँ ट्याक्स बढाउने, बिजुलीको कर बढी लिने, यस्तो गर्नुपर्ने हो क्या। अरू देशमा त्यो हुन्छ क्या, यहाँ त्यो छैन। जनतालाई थाहा छैन त्यो अनिवार्य शिक्षा भनेको के हो। विदेशको शिक्षा र नेपालको शिक्षामा फरक चाहिँ के छ? विदेशमा के छ भने तपाईँको
सरकारी स्कुलमा भर्ना भएन भने मात्र प्राइभेटमा जान्छ। पहिला प्राथमिक प्राइभेट सरकारी हुँदै यद्यपि हामी नेपालमा चाहिँ पहिलो प्राथमिकता सरकारी अहिले त छ, अहिले त भइसकेको छ। अहिले हाम्रो केही विद्यालयमा भयो हाम्रो लगायत सुधार र प्रयास राम्रो छ। हाम्रो लगायत केही विद्यालयहरूमा अहिले पहिलो प्रायोरिटीमा आउँछ अभिभावकहरू, अनि मात्र निमा जान्छ, त्यो भयो। अनि सरकारी विद्यालयमा सुविधाहरू हुन्छ त्यहाँ। तपाईँको भुटानमा त ब्याचलरसम्म निःशुल्क शिक्षा छ। अरू सुन्नुहोस्, ब्याचलरसम्म भुटान जस्तो देशमा नेपालले किन शिक्षालाई निःशुल्क गर्न सक्दैन? निःशुल्क त गरेको छ। निःशुल्क गर्नको लागि तपाईँले 20 देखि 25% बजेट छुट्याउनुपर्छ क्या। किनकि निःशुल्क गरेपछि त विद्यार्थीको सङ्ख्याको हिसाबमा शिक्षक व्यवस्थापन गर्नु पर्यो नि त। कोठा बनाउनु पर्यो, ल्याब बनाउनु पर्यो, त्यो त दिनु पर्यो नि। निःशुल्कमा त घोषणा गरेर त हुँदैन नि। म तपाईँलाई हात्ती किनिदिन्छु भनिदिने र हात्तीको पैसा दिएन भने हुन्छ त? हुँदैन नि। योजना ल्याउने कानुन नगर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि त व्यवस्थापन गर्नु पर्यो नि। कति पैसा चाहिन्छ, कति शिक्षक चाहिन्छ। निःशुल्क भनेको छ 8 कक्षासम्मको कति शिक्षक छ, त्यो शिक्षक अब थपेपछि कति चाहिन्छ, त्यो डाटा छैन। यद्यपि सरकारले के गर्छ भने त्यो देश नेसनल वाइड चाहिँ डाटा सङ्कलन गर्दो रहेछ क्या। अब नेसनल वाइड डाटा सङ्कलन गर्दाखेरि कुनै कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ, टिचर बढी छ, यस सबैले भाग लगाउँदाखेरि ठ्याक्कै त्यो सङ्ख्या पुग्दो रहेछ। त भाग लगाउँदा पुग्दो रहेछ भने कम विद्यार्थी भएको ठाउँबाट बढी विद्यार्थी भएको ठाउँमा त टिचर साट्नुपर्छ नि त, समायोजन गर्नुपर्छ नि त। खोइ गर्न सकेको 2-5 वर्षदेखि चाहिँ शिक्षक दरबन्दी मिलान गर्ने भनेको छ, अहिलेसम्म गर्न सकेको छैन। धेरै भद्रगोल चाहिँ शिक्षा क्षेत्र स्थिति व्यथिति छ। व्यथितिलाई अब कसरी पार लगाउने? अब सबैले आफ्नो तर्फबाट हतियार के हो यसलाई? एकदमै यसको लागि त सबभन्दा पहिला स्थिर सरकार हुनु पर्यो, लाइनमा ल्याउने हुन्छ, सही बाटोमा ट्र्याकमा शिक्षा यहाँ छैन स्टेबिलिटी भइसकेको छैन नेपालमा। अब यो राजनीतिक परिवर्तनले त प्रभाव परिरहेको छ। त्यसले गर्दाखेरि जबसम्म स्थायित्व सरकार हुँदैन, शिक्षालाई हेर्ने जुन दृष्टिकोण छ नेताहरूको, शिक्षकलाई त्यो आफ्नो कार्यकर्ता ठान्ने जुन छ नि दृष्टिकोण, त्यो चाहिँ हटाउनुपर्छ। शिक्षकलाई एउटा सम्मान दिनुपर्छ। शिक्षक पार्टीको कार्यकर्ताको मुनि होइन, भगवानको मुनि हो भने ठान्नुपर्छ। तर अहिले शिक्षाभित्र धेरै विकृति छन्। विद्यार्थीले शिक्षकलाई कुट्ने, शिक्षकले विद्यार्थीलाई कुट्ने, त्यो खास कारण के हो? होइन, शिक्षा भनेको त एउटा शिक्षा क्षेत्र, एउटा विद्यालय भने मन्दिर हो। शिक्षक भनेको भगवान हो, हामीले पुज्ने गर्छौँ। उहाँले एउटा संस्कार दिनुहुन्छ, विद्यार्थीलाई आदर संस्कार कुराहरू सिकाइन्छ भनिन्छ नि। त यहाँ त शिक्षकले विद्यार्थी कुट्ने किन? यो व्यक्ति क्राइम त जहाँ पनि हुन्छ त्यस्तो कुरा छैन। तर एउटा विद्यालयभित्र, विद्यालयको हातभित्र यस्ता खालका कहीँ मजदुरले मिल मालिकलाई पिटेको छ, मारिदिएको छ। अमेरिकामा विद्यार्थीले चाहिँ गोली नै चलाएको छ कलेजहरूमा, टिचरमाथि। फ्रान्समा त्यो त एउटा क्राइमका मनोविज्ञान छुट्टै हो। त्यो छुट्टै, त्यो सबै ठाउँमा त्यस्तो छैन। अब कहीँ नहुन्छ, त्यो अपवादको रूपमा हुन्छ। कुनै एउटा नेपालमा कुनै एउटा शिक्षकले कुनै गल्ती गरेको हुन्छ, पुरै शिक्षक समाजमा जोडिन्छ क्या त्यो हो। एउटा विद्यार्थीले गरेको हुन्छ, पुरै विद्यार्थीसँग जोडिन्छ। त्यो चाहिँ सबै ठाउँमा त्यस्तो त छैन नि। अपवादका रूपमा कहीँ कहीँ हुन्छ त्यस्तो छैन, विश्वभरि हुन्छ। नेपालमा त्यस्तो जहाँ पनि। तर विद्यार्थीहरूले के पनि गुनासो गरेका छन् भने विद्यालयमा पढाउने शिक्षक चाहिँ राम्रो भएन, आकर्षित भएन, उहाँले पढाउने शैली हुन्छ नि, असन्तुष्टि जनाउनु भएको छ क्या। सरले त बुकमा त फरक पढाउनुहुन्छ, बुझाएर पढाउनु, हामीले के पढ्ने बुझेनन् रे के विद्यार्थीले। यस्तो छ कि अहिले चाहिँ विद्यार्थी अभिभावकको गुनासो पनि त्यही छ। हामीले यत्रो समय विद्यालयमा पठाउँछौँ तर विद्यार्थीले एउटा कुरा पनि सिकेर आउँदैन। यो कमजोरी कसको? यस्तो हो क्या, अहिले विद्यार्थीको स्तर चाहिँ अहिले बढेको छ। हामी एसएलसी दिने बेलामा हाम्रो 16 वर्ष लागेको हुनु पर्थ्यो, अहिले 14 वर्ष लागेको हुनुपर्छ। एकदम यसको अर्थ हो कि विद्यार्थीको स्तर बढेको। जुन टिचरले आफ्नो जुन एक्सेसलाई बढाउँदैन, अपडेट गर्दैन नि, त्यस्तो शिक्षकले पढाएको चाहिँ अहिले कमजोरी भएको छ क्या त्यो। त्यसैले शिक्षकमा जहिले पनि हो, शिक्षक चाहिँ आफूले अपडेट गर्नुपर्छ, अपडेट हुनुपर्छ, समय अनुकूल आफूमा परिवर्तन गर्नुपर्छ। शिक्षकको लागि त्यस्ता कुनै तालिमी सेमिनार, व्यक्तित्व विकासको लागि त्यो गरिनु आवश्यक छ। त्यो गर्छौँ, हामी गरिरहेका छौँ। हामी टिचरलाई आइटीको ट्रेनिङ दिने। के सिके त शिक्षकले? खोइ त अहिले 10 वर्षपछिको यहाँसम्मको शिक्षालाई हेर्ने हो भने शिक्षामा केही त्यस्तो परिवर्तन, वाउ यस्तो राम्रो शिक्षा भनेर त्यस्तो कुनै प्रशंसा भएको हामी देखेका छौँ? यो त अब 2 दिन 4 दिनमा हुने कुरा होइन नि त। यो त एकैचोटि हुने कुरा होइन, यसको लागि लामो समय लाग्छ। हुन्छ, निश्चित रूपमा हुन्छ, अहिले अब हुन्छ। अब शिक्षकले पनि धेरै पहिला पनि अन्तर्वार्ता भन्थे, जसले पनि नेपालमा 3वटा निकाय जुन छ नि, बढी चाहिँ अपमानित निकायको जस्तो हुन्छ। तर म अपमानित त होइन, एउटा गाली गर्ने जसले पनि को हो तँलाई थाहा छ? एकछिन पहिला मलाई कुरा गरिदिनुहोस्, को यो हो भने शिक्षक एउटा गरिन्छ कि पढाउँदैन भनेर हुन्छ। दोस्रो को हो? प्रहरी, अनुसन्धानै गर्न सक्दैन, कुनै पनि चाहिँ मुद्दाहरू चाहिँ अहिलेसम्म त्यो गर्न सक्दैन। तेस्रो को त नेता, भिजनै छैन, भिजनलेसले छ। यो 3 जनालाई गाली गर्ने प्रतिनिधित्व गर्ने र प्रत्येकको रूपमा लिएको छौँ।
तर 2048 सालमा शिक्षकका विषयमा हकितको लागि अनि शिक्षकको पेसागत हकितको लागि भनेर विभिन्न खालका आन्दोलन भए त्यही मुद्दा आजको दिनसम्म यथावत छ कि छ कहिले समाधान होला 48 सालदेखिको शिक्षकको मुद्दा जबसम्म राजनीतिक दलले शिक्षकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँदैन यो शिक्षक बनेको महान हो हाम्रो कार्यकर्ताभन्दा मुनि होइन यो दृष्टिकोण हटाउनुपर्छ क्या राजनीतिक दलहरूले र शिक्षकले पनि आफूलाई त्यो कुनै पार्टीको कार्यकर्ता नसम्झेर म शिक्षक हो शिक्षक यो नेताहरूभन्दा ठुलो भने जबसम्म आफूले महसुस गर्दैन तबसम्म हुँदैन हस् सर समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद यहाँलाई पनि मलाई यसो बेला बेलामा समसामयिक कुराहरूमा बोलाएर जुन आफ्ना कुराहरू राख्न दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद हजुर आज हामीले कार्यक्रम विशेष संवादमा आधुनिक माध्यमिक विद्यालय हेटौँडाका मकवानपुरका प्रधानाध्यापक वीरवंश बैठासँग उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार तथा अवार्डहरू पनि प्राप्त गर्नुभएको छ नेपालमा यसको सन्दर्भहरू के छन् यसका अभ्यासहरू भएको छ कि छैन यो अवार्डहरू कतिको आवश्यक छ लगायत नेपालमा अहिले भइरहेका वर्तमान शिक्षाको अवस्थाको विषयमा हामीले कुराकानी गर्यौँ कुराकानीबाट म सचिता पनि बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते